हेलो हाई दर्शक नमस्ते म हजुरको साथी अप्सरा आचार्य फेरि पनि नयाँ युट्युब भिडियोका साथ हजुरमा आज उपस्थित भइसकेकी छु र हजुर सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ र कतिजनाले मेरो च्यानल सब्सक्राइब गरिदिइसक्नु भएको छ धेरै धेरै धन्यवाद र कतिजनाले गर्नुभएको छ भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला तलको राता टक्क थिच्ने मात्रै हो धेरै दुःख पनि छैन सब्सक्राइब चाहिँ गरिदिनु होला र आजको भिडियो चाहिँ निकै नै इन्फर्मेटिभ एकदमै इम्पोर्टेन्ट हुनेवाला छ र यो सबै टिप्सहरू इभन मैले पनि आफूले नै फलो गरिरहेकी छु होइन सो इट्स भेरी बेनिफिसियल र आफ्नो पर्सनल एक्सपिरियन्सको आधारमा चाहिँ नि मैले हजुर अब यो अपकमिङ सीईको लागि चाहिँ कसरी आफ्नो इक्जाम पिरियडभरि कसरी मोटिभेटेड र कसरी हजुरले आफ्नो गोल चाहिँ एचिभ गर्न सक्नुहुन्छ भनेर मैले भिडियो सानो बनाउन प्रयास गरेकी छु त्यही भएर लास्टसम्म हेरिदिनु होला एकदमै इम्पोर्टेन्ट पोइन्टहरू मैले राखेकी छु है अब यो भिडियो चाहिँ नि लास्टसम्म हेरिदिनु होला फर्स्ट पोइन्ट भनेको चाहिँ यु सुड मेन्टेन अ रुटिन हाइली प्रिफर है यदि हजुरले रुटिन बनाउनु भएको छैन भने चाहिँ प्लिज रुटिन चाहिँ गराइदिनु होला रुटिन बनाउनु भयो भने चाहिँ हजुर आफै डिसिप्लिनमा बस्नुहुन्छ आफै अन ट्र्याक हुनुहुन्छ इक्जाम पिरियडभरिसम्म र हजुरको बेटर टाइम म्यानेजमेन्ट पनि हुन्छ है रुटिन गराउनु भयो भने चाहिँ नि हजुरले आफ्नो कति चाहिँ नि पढ्नुपर्छ भनेर चाहिँ नि एउटा डिभाइड गर्नुभयो भने चाहिँ एउटा एज अ होल एउटा ढुङ्गालाई नै सानो सानो टुक्रामा यदि हामीले क्रस गर्दै राख्यो भने चाहिँ नि हामीहरूले एउटा सानो सानो चङ्क्स भेटिन्छ चङ्क्सलाई चाहिँ हामीहरूले फोड्नको लागि सजिलो पनि हुन्छ हो किन भन्नुहोस् त चङ्क्सहरूमा चाहिँ हामीले जस्तै अब एक हप्ताको लागि हजुरले रुटिन गराउनुहोस् कि एउटा हुन्छ नि अब यति बजी उठ्ने अनि त्यसपछि यो काम गर्ने अनि त्यसपछि कति घन्टा पढ्ने होइन र कति मिनट चाहिँ ब्रेकको लागि समय छुट्याउने होइन सबै हजुरले आफ्नो फिजिबिलिटी अनुसार आफ्नो टाइम कति के छ है त्यही अनुसार यदि हजुरले रुटिन प्रिपेयर गर्नुहुन्छ भने चाहिँ नि हजुरलाई एक्जामको लास्ट पिरियडभरिसम्म चाहिँ कुनै पनि मोनोटोनस पनि हुनु हुँदैन हजुर डिप्रेस पनि हुनु हुँदैन र हाम्रो टपिकहरू चाहिँ मजाले नै कभर पनि गर्न सक्नुहुन्छ किनभने हामी सबैसँग 24 आवर्स नै छ होइन सो सबैले पढ्ने त्यति नै हो 24 आवर्समा र हजुरले त्यसलाई यदि राम्रोसँग वेल म्यानेज रूपमा रुटिन बनाएर अगाडि बढ्नुहुन्छ भने चाहिँ नि हजुरले आफै पक्कै पनि गोल चाहिँ नि एचिभ गर्न सक्नुहुन्छ है यो रुटिन बनाउने आजको दिनदेखि नै थाल्नुहोस् है त्यो रुटिन बनाउनको लागि चाहिँ नि You should have the less conversation with the friends who have secured a highest mark or is ahead of you. भन्नाले हजुरको कुनै पनि साथी सर्कलमा कुनै पनि व्यक्तित्व अथवा कुनै पनि साथी चाहिँ अलिकति हाई मार्क्सहरू चाहिँ अटेन्ड गरिराख्नु भएको छ भने चाहिँ यदि हजुरले चाहिँ उहाँहरूभन्दा कम मार्क्सहरू एचिभ गरिराख्नु भएको छ भने चाहिँ प्लिज ह्याभ लेस कन्भर्सेसन विथ दोज फ्रेन्ड्स अथवा हजुरले पढाइ रिलेटेड कुराहरू चाहिँ उहाँसँग चाहिँ अलिक कम गर्दा चाहिँ म चाहिँ नि बेटर मान्छु है किनभने यदि हजुरले उहाँसँग कुरा गर्नुहुन्छ भने चाहिँ नि आखिर पढाइ रिलेटेडै कुरा हुन जान्छ होइन पढाइ रिलेटेड कुरा भइसकेपछि हजुरले मैले यो च्याप्टर भ्याएको छैन ल उसले भ्याइसक्यो है ल मैले यो अब यति समयमा मैले कसरी भ्याउने भनेर हजुर डिमोटिभेटेड हुनुहुन्छ र हजुर झन् डिप्रेस हुँदै जानुहुन्छ कि डिप्रेस भन्दा नि एन्सियस हुँदै जानुहुन्छ एन्सियस भइसकेपछि फेरि त्यो हजुरले जति प्रोडक्टिभ टाइम आफ्नो पढाइमा दिन सक्नुहुन्छ त्यो चाहिँ हजुरले आफ्नो झन् स्ट्रेस भएर एकदमै डराएर नै त्यसमा चाहिँ टाइम वेस्ट चाहिँ हुँदै जान्छ कि सो यदि हजुर कुनै पनि साथीसँग यदि हाई मार्क्स चाहिँ अटेन्ड गरिराख्नु भएको छ भने हाइली प्रिफर यदि अलिकति लेस कन्भर्सेसन चाहिँ राख्नुहोस् होइन अथवा पढाइ रिलेटेड कुराहरू चाहिँ नि कम गर्नुहोस् बट यदि हजुर उहाँले चाहिँ हजुरलाई हेल्प गरिराख्नु भएको छ भने चाहिँ नि यु क्यान टेक हेल्प होइन मैले त्यसलाई चाहिँ नाइ भनेको होइन कि यदि हजुरको फेरि पढाइ कुरा डिस्कसन गर्यो यदि हजुरहरूले आफूलाई नै डिमोटिभेट गर्ने टेन्डेन्सी छ भने चाहिँ नि यदि कन्भर्सेसन चाहिँ नि गर्न थाल्नु होला है अबको पिरियडभरिको लागि किनभने अब एक्जाम इज नियर होइन सो यु सुड फोकस अन दोज थिङ्स होइन जसले चाहिँ हजुरलाई पोजिटिभ भाइब्स पोजिटिभ एनर्जी चाहिँ दिन्छ थर्ड पोइन्ट यु सुड ग्यादर अल दि रिसोर्सेस अर अल दि स्टडी मटेरियल्स बिफोर स्टार्टिङ फर यु स्टडी है आफ्नो पढाइ सुरु गर्नुभन्दा अगाडि चाहिँ हजुरले यदि कुनै पनि आफ्नो मटेरियल्सहरू चाहिँ सुरुमा नै टक्क मिलाएर राख्नुहुन्छ र कुनै पनि अब बुक्सदेखि लिएर कपिजदेखि लिएर हुन्छ नि स्टेसनरीहरू पेन्सहरू पेन्सिलहरू हाइलाइटरहरू अब स्टिकी नोट्सहरू सबै चाहिँ आफ्नो वरिपरि नै राख्नु होला है यसरी गर्दाखेरि चाहिँ हजुर डिस्ट्र्याक्टेड भइराख्नु हुँदैन कि जस्तै अब यो लिन जानु छ भने त्यहाँ उठ्नु पऱ्यो फेरि यो लिन लाउनु यो छुटेछ भने फेरि त्यता जानु पऱ्यो यस्तो गर्दाखेरि चाहिँ हजुरले जति पनि त्यो कन्सन्ट्रेट भएर पढिराखेको बेला चाहिँ नि त्यो डिस्ट्र्याक्सन भयो भने चाहिँ अलिकति असर चाहिँ गर्छ होइन सो हजुर बस्नुभन्दा अगाडि चाहिँ नि हरेक कुराहरू चाहिँ नि आफ्नो वरिपरि नै आफूले देख्ने ठाउँमा चाहिँ नि राख्नु होला आफ्नो अन द रिच राख्नु होला फोर्थ पोइन्ट र एकदम मोस्ट इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ नि हजुरले सेट अ रियलिस्टिक गोल है सेट अ एचिभेबल गोल के भन्न खोजेको हजुरले कुनै पनि गोल राख्नुहुन्छ दिनको लागि होइन अथवा हप्ताको लागि नै होइन एक दिनमा हजुरले कुन टपिक चाहिँ पढेर सक्नुहुन्छ भनेर चाहिँ पहिला रियलिस्टिक के कुनै पनि हाइफाई अब यो म यति पुरै भ्याइदिन्छु पुरै पढेर भनेर चाहिँ नसोच्नु होला कि किनभने कन्टिन्युसली पढ्न हामी कुनै पनि सकिँदैन होइन कन्टिन्युसली पढ्नुहुन्छ भने पनि हजुरले त्यो यदि गोल यदि लास्टमा एकम्प्लिस हुन सकेन भने पनि हजुर आफै लाउनु मैले यति पनि पढ्न सकेन भने
आफै डिमोटिभेट आफै डिप्रेस हुने काम गर्न चाहिँ जानुहुन्छ कि। सो हजुरहरूले चाहिँ एकदम रियलिस्टिक टक्क मिलाएर एउटा गोल राख्नुलाई, त्यो गोलको एचिभ भइसकेपछि हजुरले अर्को नेक्स्ट गोल चाहिँ क्रिएट गर्दाखेरि चाहिँ र अर्को नेक्स्ट गोलमा चाहिँ हजुरले जानुहुन्छ भने हजुर आफै नै एकदम एकम्प्लिस फिल चाहिँ नि हुन्छ र हजुरले त्यसबाट पोजिटिभ एनर्जी एन्ड पोजिटिभ भाइब्स आइसकेपछि हजुरले त्यहाँबाट निस्केको एनर्जी चाहिँ नि फेरि अर्को गोलमा चाहिँ नि हजुरले ट्रान्सफर्म गर्न सक्नुभयो भने चाहिँ नि एकदमै राम्रो हुनेछ है। सो अलवेज किप अ रियलिस्टिक गोल र एचिभेबल गोल मात्रै है। कहिले पनि एकदमै त्यो हुन्छ नि एचिभ गर्न नसक्ने इम्पोसिबल गोलहरू चाहिँ नराख्नु होला है। जस्तै अब आज दिनभरिमा मैले पुरै बायोलोजी नै भ्याइदिन्छु भनेर चाहिँ राख्नुहुन्छ, द्याट्स इम्पोसिबल होइन। जस्तै बायोलोजीको कुनै एउटा टपिक चाहिँ अब 2-3वटा टपिक त हामीले भ्याउन सकिन्छ दिनभरिमा होइन। सो त्यस्तो गोलहरू चाहिँ राख्दै जानु होला कि। 5th पोइन्ट, यु सुड ट्रेन यर माइन्ड टु सी द पोजिटिभ साइड अफ द कोइन के। जस्तै हजुरले कुनै पनि आफ्नो लाइफमा घटिरहेको घटनाहरूमा चाहिँ नि हजुरले पोजिटिभ साइड चाहिँ नि हेर्ने गर्न थाल्नुहुन्छ होइन। अथवा यदि हजुरले नेगेटिभिटीमा बढी फोकस गर्नुहुन्छ भने चाहिँ नि अबदेखि चाहिँ पोजिटिभ साइडतर्फ चाहिँ अगाडि बढ्दै जानु होला। जस्तै अब यहाँ कतिजना फ्रेसर्स पनि हुनुहुन्छ होला, कतिजनाले इयर लस पनि गर्नुभएको छ होला, ड्रप पनि हुनुभएको छ होला होइन। सो उहाँहरूको लागि चाहिँ नि के हुन्छ भन्दाखेरि चाहिँ मैले यति धेरै वर्ष लस गरिसकेँ, यति धेरै लस गरिसकेपछि ल मैले यसो पनि फेरि मेरो नाम निस्केन अथवा म मेरिट लिस्टमा परेन भने के हुन्छ भनेर त्यस्तो सोच्दाखेरि हजुरको त्यो भनेको नेगेटिभ साइड अफ द कोइन हेर्नुभएको कि हजुरले। यदि हजुरले अब मैले यति धेरै पढिसकेँ, म अरूहरूभन्दा त अलिकति कम्पिटेन्टै भइसकेको छु होइन, मैले आफ्नो पढ्नुपर्ने सक्ने चाहिँ नि मैले पढेर भइसकेको छु भनेर यदि हजुरले सोच्दै जानुहुन्छ र मैले यो एउटा प्रोफेसनको लागि मैले यति धेरै आफ्नो हुन्छ सेक्रिफाइस दिएको छु, आफ्नो टाइम दिएको छु भनेर अगाडि बढ्नुहुन्छ भने चाहिँ पक्कै पनि हजुरले त्यसमा चाहिँ नि गोल चाहिँ नि एचिभ गर्न सक्नुहुन्छ कि हजुरले। न कि हजुरले ल मैले किन लस गरेँ, ल अब फेरि मैले यति धेरै कम्पिटिसन छ है, मैले अब फेरि नाम निकाल्ने भने के हुन्छ भनेर सोच्नुभन्दा पनि बरु अब मैले यति धेरै टाइम चाहिँ नि यो एउटा नोबेल प्रोफेसनको लागि दिइसकेको छु, अब म योबाट पछाडि चाहिँ हट्दिनँ र अगाडि नै बढ्छु र जसरी भए पनि नाम निकालेर देखाउँछु भनेर अगाडि बढ्नुहुन्छ भने चाहिँ नि अल हुन्छ नि गोल इज योर्स कि होइन। त्यो त्यहाँ हजुरलाई त्यहाँबाट कसैले हटाउनै सक्दैन क्या। यदि हजुरको प्लिज ह्याभ यर फेथ इन दी हुन्छ नि प्रिपरेसनमा हजुरको फेथ होस् होइन, आफ्नो स्टडीमा हजुरले पूजा गर्नुहोस् हुन्छ नि, त्यसरी गर्नुभयो भने चाहिँ हजुर पक्कै पनि सबैजना सफल चाहिँ हुन सक्नुहुन्छ कि। आफ्नो पढाइलाई नै पूजा ठान्नुहोस्, आफ्नो पढाइलाई नै धर्म ठान्नुभयो भने चाहिँ एकदम नै सफल चाहिँ नि हुनुहुन्छ है। सो अलवेज फोकस अन द पोजिटिभ साइड अफ द कोइन के है, रादर देन फोकसिङ अन द नेगेटिभ साइड। 6th पोइन्ट है, रिभाइज अल द थिङ्स द्याट यु हेभ रेड होल डे बिफोर गोइङ टु द स्लिप के। हजुर राति सुत्नुभन्दा बेडमा गइसकेपछि पल्टिनुहुन्छ नि होइन, पल्टिनु बित्तिकै अब कसैलाई एकदम छिटो निन्द्रा लाग्छ भने इट्स अल गुड होइन। यदि हजुर निदाउन सक्नुहुँदैन भने चाहिँ प्लिज ट्राई रिमेम्बरिङ अल द थिङ्स द्याट यु हेभ रेड फर होल डे चाहिँ। अथवा हजुरले 6-7 घन्टा अगाडि के पढ्नुभयो प्लिज आफ्नो दिमागमा चाहिँ त्यो पुरैले रन गर्न सक्नुभयो भने चाहिँ एकदम राम्रो एकदम गुड रिभिजन हो कि त्यो होइन, र माइन्ड एकदम नै एक्टिभ रहन्छ त्यस्तो गर्नुभयो भने चाहिँ, र कन्सन्ट्रेसन पावर पनि बढ्दै जान्छ कि होइन। यदि हजुरले त्यो अथवा दिनभरिको अथवा सुत्नुभन्दा 6-7 घन्टा अगाडिको कुराहरू यदि हजुरले आफ्नो दिमागमा चाहिँ खेलाइराख्नुहुन्छ भने चाहिँ नि होइन, जस्तै अब कुनै टपिक पढ्नु भएर राति सुत्नुभन्दा अगाडि चाहिँ हजुरले यसमा के थियो त इम्पोर्टेन्ट फिचर्सहरू होइन, यसको डेफिनेसन के थियो त, यसमा अब कस्तो कस्तो एमसिक्युजहरू सोधेको थियो त पास्ट क्वेसनमा होइन, यसबाट यो च्याप्टरबाट सोध्न सक्ने क्वेसनहरू चाहिँ के थियो त, मैले के चाहिँ लिस्ट आउट गरेको थिएँ, सबै हजुरले दिमागमा खेलाउनु भयो भने चाहिँ यसले हजुरलाई बेटर रिभिजन गुड रिभिजन गराउँछ र हजुरको कन्सन्ट्रेसन पनि बढाउँछ र रिमेम्बरिङ क्यापासिटी पनि एकदमै बढाउँदै जान्छ कि होइन। हजुरले यदि यसरी नै रिभाइज गर्दै जानुभयो भने चाहिँ आजकै दिनदेखि यो प्लिज यो हेबिट चाहिँ नि अपनाउनु होला है। राति सुत्नुभन्दा अगाडि चाहिँ हजुरले के पढ्नु भयो त्यो चाहिँ आफ्नो दिमागमा खेलाएर अथवा रिभाइज गर्दै सुत्नुभयो भने चाहिँ नि राम्रो निन्द्रा पनि पर्छ नि, यु विल हेभ अ गुड साउन्ड स्लिप होइन, र हजुरको कन्सन्ट्रेसन रिभिजन क्यापासिटी पनि बढ्दै जान्छ। 5th पोइन्ट है, पुट स्न्याक्स अर वाटर होइन बाई यर साइड के। जस्तै अब हजुरहरू दिनभरि पढ्नुहुन्छ होइन, अब दिनभरि नै भनौँ न होइन, सो हजुर त्यो पढ्दाखेरि चाहिँ नि एकदम हजुरले आफ्नो हाइड्रेटेड राख्नु एकदमै जरुरत छ होइन, पानी भए पनि साइडमा राख्नुहोस् र कुनै स्न्याक्सहरू सानो सानो कुकिजहरू बिस्किट्सहरू होइन, यु क्यान ह्याभ फुरन दाना होइन, के छ हजुरको घरमा तपाईँ दालमोट चाहिँ अलिकति हेल्दी हुँदैन बट यु क्यान ह्याभ इट होइन, त्यस्तो छ भने चाहिँ नि यु क्यान पुट इट एट यर साइड होइन, साइडमा राख्यो भने चाहिँ हजुरले त्यो मन्च गर्दै पढ्दाखेरि झन् एनर्जी बुस्ट हुन्छ र हजुर हाइड्रेटेड हुनुहुन्छ भने चाहिँ नि एकदम नै आफूलाई हाइड्रेट एन्ड हेल्दी त राख्नु नै पर्छ होइन। हजुरले लास्ट एन्डसम्म गएर चाहिँ नि मलाई ग्यास्ट्रिक भयो भनेर त नि यु क्यानट स्केप होइन, सो यु सुड बी फुल अफ एनर्जी एन्ड किप युर सेल्फ हाइड्रेटेड है थ्रु आउट द होल इक्जाम पिरियड। इट्स भेरी इम्पोर्टेन्ट र बेनिफिसियल, आफ्नो हेल्थको पनि त ख्याल गर्नु पऱ्यो नि त। 8th पोइन्ट,
यहाँ सबैले हेरिराख्नु भएको जतिले पनि हुनुहुन्छ नि होइन, जतिजना पनि हुनुहुन्छ नि, यु सुड अल डेभलप अ विनर एटिट्युड के। विनर एटिट्युड छैन भने चाहिँ हजुरमा कुनै पनि त्यो जति नै एनर्जीहरू भए पनि त्यो एकम्प्लिस गर्न चाहिँ सक्नुहुँदैन कि हजुरहरूले। हुन्छ नि जस्तै अब हजुर कुनै पनि इक्जाम अहिले दिन गरिराख्नु भएको इक्जाम हजुरले के सोचेर अगाडि बढ्नुहोस् भन्दाखेरि चाहिँ मैले सब पास मात्रै हुनलाई अथवा पास मार्क्स लिएर आएर म कुनै पनि कलेजमा मेडिकल कलेजमा जानलाई होइन कि। यु सुड ह्याभ अ विनर एटिट्युड कि लाइक त्यो हजुरले इक्जाममा छिर्नु भएको छ भने चाहिँ इक्जाम दिनको लागि यु सुड एस इट आउट अफ इट कि होइन। जस्तै हजुरले इक्जाम दिइसकेपछि न कि पास मात्रै हुने कि यु सुड गेट अन दोज टप 10 टप 5 हुन्छ नि अथवा टपरै भएर निस्किन्छु भनेर चाहिँ त्यस्तो ह्याबिट चाहिँ नि अथवा त्यस्तो इफ यु गेट इट इन यर माइन्ड होइन इट विल बी अल हुन्छ नि एकदमै राम्रो हुनेछ। र अहिलेदेखि नै हजुरले यस्तो विनर एटिट्युड डेभलप गर्दै जानुभयो भने चाहिँ हजुरले पक्कै पनि सफलता चाहिँ हासिल गर्नुहुनेछ। यु सुड अल बी कन्फिडेन्स होइन, यु सुड ह्याभ दि द्याट काइन्ड अफ चार्म हुन्छ द्याट काइन्ड अफ अरा टु बी टु इन्टर इन्टु दि नोबल मेडिकल प्रोफेसन कि होइन। एउटा मेडिकल प्रोफेसनभित्र छिर्नको लागि हजुरहरूमा कुन कुन चाहिँ क्वालिटिज हुनुपर्छ भनेर चाहिँ अहिलेदेखि नै डेभलप गर्दै जानु हो कि। वान अफ द क्वालिटिज यु सुड ह्याभ द विनर एटिट्युड ओके। 9th पोइन्ट यु सुड भिजुअलाइज अ बिगर पिक्चर अफ यर फ्युचर कि है। हजुरले अब अपकमिङ 4 or 5 मन्थ्समा चाहिँ हजुर कुन पोजिसनदेखि कुन पोजिसनमा पुग्नुहुन्छ भनेर अहिलेदेखि नै भिजुअलाइज गर्दै जानुहोस् कि। जस्तो राति सुत्नुभन्दा अगाडि चाहिँ यु सुड भिजुअलाइज कि यो हजुरको नाम चाहिँ नि निस्किसक्यो होइन। नाम निस्किसकेपछि हजुरको पोजिसन चाहिँ कस्तो हुन्छ त आफ्नो फ्यामिलीमा, आफ्नो फ्रेन्ड सर्कल्समा, आफ्नो रिलेटिभ्सहरूमा, आफ्नो नेबरहरूमा हुन्छ नि कुन चाहिँ नि पोजिसन हुन्छ अहिलेदेखि नै सोच्दै हजुर अगाडि बढ्नुहुन्छ भने चाहिँ एकदम नै राम्रो हुनेछ होइन। यु सुड ह्याभ अलवेज ह्याभ अ बेटर पिक्चर अफ यर फ्युचर कि। हजुरले सानो पिक्चर गरेर अगाडि बढ्नुहुन्छ भने त्यो सानो पिक्चर नै बढ्नु चाहिँ यदि बिग एन्ड ब्राइटफुल पिक्चरहरू लिएर हजुर अगाडि बढ्नुहुन्छ भने हजुर पक्कै पनि गोल चाहिँ नि एकम्प्लिस चाहिँ गर्न सक्नुहुन्छ है। त्यसो अलवेज ह्याभ अ बिगर पिक्चर अन यर माइन्ड कि हजुर अब गएको 4 to 5 मन्थमा चाहिँ हजुरले कस्तो कुन पोजिसनदेखि कुन पोजिसनमा पुग्नुहुन्छ र हजुरको स्ट्याटस चाहिँ कसरी चेन्ज हुँदै जान्छ भनेर चाहिँ हजुरले आफै विचार गर्दै जानु होला है त। 10th पोइन्ट एन्ड लास्ट र एकदम नै इम्पोर्टेन्ट पोइन्ट अफ दोज अल भिडियोज होइन। यो अहिलेसम्म मैले भनेको पोइन्टहरू मात्रै नै लास्ट र एकदम इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ डोन्ट मेक यर प्यारेन्ट्स हार्डवर्क गो इन भेन भन्नाले हजुरहरूको प्यारेन्ट्सहरूको हार्डवर्कलाई चाहिँ सम्झिनु भयो भने चाहिँ त्योभन्दा ठुलो एनर्जी कुनै पनि हुने छैन है। हजुरलाई त्योभन्दा ठुलो मोटिभेसन कतैबाट कुनै पनि युट्युब भिडियो कुनै पनि बुक्सहरू पढेर हजुरले गेन चाहिँ गर्न सक्नुहुँदैन। हजुरको प्यारेन्ट्सको हार्डवर्क उहाँहरूको सेक्रिफाइसेस उहाँहरूको टाइम उहाँहरूको मनी उहाँहरूको इच एन्ड एभ्रिथिङ हुन्छ नि अहिलेसम्म उहाँले हजुरको लागि चाहिँ के गरिदिनु भएको छ सबै कुरा हजुरले रिभाइभ गर्दै जानुभयो भने चाहिँ द्याट इज द ग्रेटेस्ट मोटिभेसन आई थिङ्क है कसैले हजुरलाई दिन सक्छ भने। सो प्लिज हजुरले आफ्नो प्यारेन्ट्सको हार्डवर्क चाहिँ रिमेम्बर गरिराख्नुहोस्, आफ्नो ब्याक अफ द माइन्ड राखिराख्नु भयो भने चाहिँ हजुरहरूलाई त्यसले नै एकदम ठुलो मोटिभेसन दिन्छ आफ्नो गोल चाहिँ नि पर्स्यु गर्नको लागि होइन। सो प्लिज स्टे मोटिभेटेड होइन, रिमेम्बर प्यारेन्ट्स होइन। र कुनै पनि गडलाई यदि हजुरले विश्वास गर्नुहुन्छ भने ह्याभ फेथ इन हिम अर हर होइन। सो र आफ्नो स्टडीमा विश्वास गर्दै पढ्नुहोस् होइन, आफ्नो प्रिपेरेसनमा फेथ राख्नुहोस् र हजुर आफैमा बिल्डअप कन्फिडेन्सहरू चाहिँ बिल्डअप गर्दै लाग्नुभयो भने चाहिँ हजुर यो पुरै यो इक्जाम प्लेटबाट स्टे मोटिभेटेड हजुर एकदम मोटिभेटेड हुन्छ, हजुरले मजाले क्याप्चर गर्न सक्नुहुन्छ, यु क्यान कम्प्लिट द कोर्स होइन। सो र आजको भिडियो चाहिँ नि यति नै हुनेछ। यदि हजुरलाई यो मध्ये कुनै पनि पोइन्ट मन परेको छ भने चाहिँ प्लिज कमेन्ट सेक्सनमा लेखिदिनु होला। र यो पोइन्ट चाहिँ पर्सनली म आफैले पनि फलो गरिराखेको हुन्छु र इट हेज हेल्प मी अ लट होइन, एकदमै हेल्प गरिराखेको छ। सो यदि हजुरहरूलाई अझै यस्तो इन्ट्रेस्टिङ यस्तो इन्फर्मेटिभ र यस्तै मोटिभेटिङ भिडियोहरू चाहिन्छ भने चाहिँ अझै यस्तो एक्सपिरियन्स भिडियोहरू चाहिन्छ भने चाहिँ प्लिज कमेन्ट सेक्सन लेखिदिनु होला। यो भिडियोलाई सकेसम्म सेयर पनि गरिदिनु होला र नबिर्सिकन च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। र यति भन्दै अब हजुरको माझ त चाहिँ बिदा हुन चाहन्छु र बेस्ट अफ लक फर दि अल दि सी एस्पिरेन्ट्स। सो त्यतिन्जेलको लागि चाहिँ बाइ बाइ गाइज।